घोराही सिमेन्टको बिहीबारदेखि सर्वसाधारणका लागि आइपिओ खुला भएको छ। कम्पनीले प्रिमियम मूल्यमा आइपिओ जारी गरेको छ। घोराहीले 100 अङ्कित मूल्यमा 335 रुपैयाँ प्रिमियम थप गरेर आइपिओ निष्कासन गरेको छ, जसअनुसार प्रति किता 435 रुपैयाँ दरको कुल 69,11,670 किता आइपिओ सर्वसाधारणका लागि खुला भएको छ। तर आइपिओ निष्कासनमा घोराहीले अपत्यारिलो वित्तीय विवरण तयार पारेर लगानीकर्तालाई फसाउन खोजेको पाइएको छ। एक रिपोर्ट। बिहीबारदेखि घोराई सिमेन्टले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन पश्चात सर्वसाधारणको लागि निष्कासनमा ल्याएको हो। बिहीबारदेखि खुला गरिएको आइपिओमा असार 4 गतेसम्म निवेदन दिन सकिनेछ। यदि उक्त समयमा आइपिओ बिक्री नभएमा असार 14 गतेसम्म बिक्री खुला रहनेछ। घोराईको आइपिओ स्थानीयवासीका लागि प्रतिकित्ता 400 र अन्य सर्वसाधारणका लागि प्रतिकित्ता 430 रुपैयाँमा आइपिओ जारी गरिएको छ। तर कम्पनीको आधारभूत वित्तीय परिसूचकले यो मूल्य समर्थन गर्दैन। घोराई सिमेन्ट भन्दा राम्रो परिसूचक भएका कम्पनीले पनि प्राथमिक बजारमा फेस भ्याल्यू अर्थात् प्रतिकित्ता 100 रुपैयाँमा आइपिओ जारी गर्ने गरेका छन्। क्लिङ्कर र सिमेन्ट उत्पादन गर्ने घोराईले कमजोर देखिएको कम्पनीको लगानी उठाउन सर्वसाधारणलाई झुटो र अपत्यारिलो विवरण राखेर आफू सशक्त नाफामूलक वास्तविक भन्दा दोब्बर नेटवर्क भएको कम्पनी प्रमाणित गर्न खोजेको देखिन्छ। केयर नेपालले घोराई सिमेन्टलाई केयर एनपी ट्रिपल बी माइनस रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्छ। केयर नेपालले सन् 2022 जुलाई 22 यो रेटिङ दिएको हो। यो रेटिङ सन् 2023 जुलाई 13 गतेसम्म यथावत रहनेछ। घोराई सिमेन्टले सर्वसाधारण शेयर धनीहरूको तर्फबाट समेत कम्पनीमा प्रतिनिधित्व गराउने उद्देश्यले आइपिओ जारी गर्न लागि बताए पनि आइपिओ जारी गर्नुको मुख्य उद्देश्य विभिन्न ब्याङ्कहरूसँग लिएको ऋण तिर्नु नै रहेको देखिन्छ। सर्वसाधारणबाट उठाएको सम्पूर्ण पुँजी ब्याङ्कहरूको ऋण तिर्नमै खर्च हुने कम्पनीले विवरण पत्रमा उल्लेख गरेको छ। कम्पनीले व्यवसाय विस्तार वा नयाँ योजनाका लागि 1 रुपैयाँ पनि छुट्याएको छैन। घोराईले विभिन्न 13 वाणिज्य ब्याङ्कलाई कुल 3,41,79,89,000 रुपैयाँ ऋण तिर्ने बताएको छ। तर यति गरिसक्दा पनि कम्पनीको ऋण आधा पनि नघट्ने देखिएको छ। विवरण पत्र अनुसार 2079 असार मसान्तसम्म कम्पनीले विभिन्न 14 वाणिज्य ब्याङ्कहरूबाट विभिन्न शीर्षकमा कुल 12,31,14,64,000 रुपैयाँ कर्जा लिएको छ। झुठो र अपत्यारिलो विवरण देखाएर आइपिओ जारी गरेको आरोप खेपिरहेको घोराई सिमेन्टको विगत पनि सन्तोषजनक छैन। विभिन्न विवादमा यो कम्पनी फस्दै आएको छ। दाङको घोराई उपमहानगरपालिका 4 सञ्चालित घोराई सिमेन्ट उद्योग सन् 2007 स्थापना भएको हो। उद्योगमा सङ्गाई परिवारको त्रिवेणी समूह र अग्रवाल परिवारको विशाल समूहको मुख्य लगानी छ। उद्योग र स्थानीयवासीसँग वातावरण प्रदूषण बारेको विवाद चर्को अवस्थामा छ। बिजुलीको बक्यौता नतिरेको, खानेपानीबाट चुनढुङ्गा चोरेको, नापतौल र गुणस्तरमा कैफियत देखिएको घोराईका व्यावसायिक विवाद हुन्। प्रदूषण बढाएर मानव स्वास्थ्यमा गम्भीर असर पारेको भन्दै स्थानीयले उद्योग स्थानान्तरणको माग गरेका छन्।